गाइस, वेलकम टु विशाल इन्फोटेक च्यानल। म टिचर विशाल। नमस्ते गाइस, आज चाहिँ मैले तपाईहरुको सजिलोको लागि इन्ट्रेस्टिङ एउटा सफ्टवेयर लिएर आएको छु जुन चाहिँ हाम्रो फोटोशपको कोर्स अहिले अगाडि दौडिरहेको छ। त्यसमा चाहिँ जति पनि साथीहरुको चाहिँ कम्प्युटर छैन, कम्प्युटर भए पनि र्याम छैन अनि र्याम भए तापनि हामीले चाहिँ फोटोशपलाई डाउनलोड गर्न सकेनौं किनकि फोटोशप पेड भर्जनमा हो, पैसा तिर्नु पर्छ फोटोशप चलाउनको लागि। कतिपय साथीहरुले क्र्याकमा चलाउनुहुन्छ हैन। अब क्र्याकमा चलाउँदाखेरि आफूले रिस्क पनि लिनुपर्ने हुन्छ। के थाहा भोलि क्र्याक फाइल डाउनलोड गर्दा भाइरसहरु छिरेर आफ्नो कम्प्युटर पनि क्र्याश हुन सक्छ। त्यो सब चीजहरुलाई छोडेर एउटा नयाँ सफ्टवेयरको इन्ट्रोड्युस दिन गइरहेको छु। यो हाम्रो सफ्टवेयर चाहिँ एज इट इज सेम टु सेम फोटोशप हो हैन। फोटोशपमा हामीले जति पनि काम गर्छौं त्यही काम हामीले त्यो सफ्टवेयरमा पनि गर्न सक्छौं हैन। त्यो सफ्टवेयरको नाम चाहिँ फोटोपी हो हैन। तपाईहरुले चाहिँ सिम्पल अब गुगल क्रोममा होस् कुनै पनि एउटा ब्राउजरमा www.photopea.com भनेर खोज्नु भयो भने यो सफ्टवेयर पाउनुहुन्छ। बस सिम्पल। अब मैले तपाईहरुलाई बाँकीको कुराहरु त क्लासमै भन्छु। अहिले चाहिँ बस के भन्न चाहन्छु भन्दाखेरि यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नु होला किनकि तपाईहरुले चाहिँ ठूलो काम गर्न सक्नुहुन्छ ग्राफिकमा। फोटोशप छैन भने फोटोशपको अल्टरनेटिभ हो यो। एकदम फ्री पनि छ, कम्फर्ट पनि छ हैन। सेम टु सेम फोटोशप नै छ। फोटोशपको जति पनि इन्टरफेस छ फोटोपीमा पनि फोटोशपकै इन्टरफेस हो। कुनै पनि टुलहरुको कमी छैन, सब चीजहरु बराबर छ। हुन सक्छ कतै कतै अब इन्टरफेसमा अलिकति तल माथि अब सर्टकटमा अलिकति फरक आउन सक्ला हैन। तर त्यसको लागि टेन्सन नगर्नु। म के कामको लागि म तपाईहरुलाई A to Z गाइड गरिदिन्छु। खास गरी चाहिँ म तपाईहरुलाई फोटोशपमै पढाउँछु हैन। तपाईहरुलाई चाहिँ त्यो सफ्टवेयर किन चलाउनु भन्दाखेरि किनकि तपाईहरुले चाहिँ यो सफ्टवेयरलाई तपाईले एटलिस्ट तपाईको मोबाइलमा पनि चलाउन सक्नुहुन्छ। तपाईको यदि एन्ड्रोइड मोबाइल छ हैन, तपाईसँग ट्याब्लेट छ, कम्प्युटर छैन भने त्यसमा पनि तपाईले चलाउन सक्नुहुन्छ। बस त्यसमा एउटा के चीजको सेटिङ गर्नु पर्यो भन्दाखेरि एउटा तपाईले माउस जोड्ने चाहिँ सेटिङ गर्नु पर्यो। माउस बिना त हैन अब ग्राफिकमा काम गर्नलाई डिजाइनर बनाउन अलि गाह्रो छ। सो गाइज एउटा 100-150 को हैन सस्ते एउटा माउस किन्नु होला अनि त्यो माउस जोडेर चाहिँ तपाईहरुले इजिली तपाईहरुले चाहिँ यो सफ्टवेयरमा काम गर्न सक्नुहुन्छ। सो गाइज अब म तपाईहरुलाई फोटोपीको इन्ट्रोडक्सन दिन गइरहेको छु। ध्यान दिएर हेर्नु होला। अब हाम्रो क्लासतर्फ गाइज सबैभन्दा अगाडि चाहिँ तपाईसँग एउटा कुनै पनि ब्राउजर हुनु पर्यो। ब्राउजर तपाई ओपन गर्नुहोस्। सिम्पल म चाहिँ अहिले ब्राउजर ओपन गर्दैछु। मैले ब्राउजरलाई ओपन गरे। चाहे तपाईको क्रोम ब्राउजर होस्, चाहे ब्रेभ ब्राउजर होस्, जुनसुकै ब्राउजर होस्, जस इन्टरनेट चल्ने एउटा ब्राउजर हुनु पर्यो। तपाईले त्यो एउटा ब्राउजरलाई खोल्नुहोस् अनि त्यसपछि त्यसको सर्च बारमा आएर टाइप गर्नुहोस् फोटोपी PHOTO फोटो PEAP अनि त्यसपछि इन्टर गरिदिनुहोस्। त्यसपछि हामीलाई यसरी सर्च रिजल्ट आउँछ अनि सबभन्दा अगाडि यहाँनिर हेर्नुहोस् www.photopea.com फोटोपी अनलाइन फोटो एडिटर भनेर लेखेको आउँछ। त्यसमा सिम्पल क्लिक गरिदिनु होला। क्लिक गरिसके पछाडि हामीलाई यस्तो इन्टरफेस खुलेर आउँछ। तर यो चाहिँ अनलाइन हो। त्यो फोटोशपको लागि चाहिँ हामीले छुट्टै डाउनलोड गरेर हैन त्यसलाई इन्स्टल गरेर सफ्टवेयरलाई रन गर्नुपर्ने हुन्छ। यो चाहिँ अनलाइनबाटै हामीले काम गर्नुपर्ने हो। यसलाई चाहिँ इन्स्टल गर्नु पर्दैन। यो सफ्टवेयर चाहिँ तपाईले जहाँ पनि चलाउन सक्नुहुन्छ हैन। चाहे तपाईले मोबाइलमा चलाउनु, तपाईले कम्प्युटरमा चलाउनु, जेमा पनि चलाउन सक्नुहुन्छ तपाईले। यो चाहिँ एकदम इजी छ हैन। यो चाहिँ वेब एपमा आउँछ। यसमा चाहिँ तपाईहरुले मोबाइल ट्याब्लेटमा पनि माउस जोडेर चलाउनुहुन्छ भने मजाले तपाईले यसमा एडिट गर्न सक्नुहुन्छ। यसलाई अब इन्स्टल गर्नको लागि हाई कम्प्युटर पनि चाहिएन हैन, र्याम धेरै पनि चाहिएन। एकदम सजिलो छ यो। अब सकेसम्म त तपाईहरु फोटोशप नै चलाउनु होला हैन। त्यसमा अलि धेरै नै फिचर्स छ। तर जस तपाईहरुसँग फोटोशप छैन, तपाईहरुलाई फोटोशप पाउनलाई गाह्रो भएको छ, अलमोस्ट यसले पनि धेरै नै काम गर्छ हैन। फोटोशपकै अल्टरनेटिभ हो यो। धेरै काम गर्छ। यहाँनिर हेर्नु अब म तपाईहरुलाई यसको इन्टरफेस भनिदिन्छु थोरै। सेम फोटोशप नै छ। सुरुमा यहाँ हेर्नु। अब यसलाई भन्छ हामीले मेनु बार नै हो यो हैन। फोटोशपमा जस्तो छ त्यस्तै छ। फाइल छ, एडिट छ हैन, इमेज, लेयर, सेलेक्ट, फिल्टर, भ्यू, विन्डो, मोर हैन। यो अकाउन्ट हो। यसमा आफूले अनलाइन हैन अकाउन्ट बनाएर पनि सेभ गरिराख्न सक्छ हाम्रो आफ्नो डाटाहरु। अनि त्यसपछि यहाँनिर आएर हेर्नुस्। यहाँनिर हामीलाई फुल स्क्रिनको एउटा अप्सन दिएको छ। यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसके पछाडि यसरी हामीलाई चाहिँ फुल इन्टरफेस फोटोशपको जस्तो खुलेर आउँछ। यहाँनिर एउटा एड चलिरहेछ गाइस। यो एड चाहिँ किन चलेको भन्दाखेरि यो सफ्टवेयरले चाहिँ हामीलाई एकदम फ्रीमा दिएको छ हैन। टुल हैन हामीलाई सब कुरा युज गर्न फ्रीमा दिएको छ। तर फोटोशप एडोबीको फोटोशपलाई चाहिँ हामीले किन्नु पर्ने हुन्छ। तर यो चाहिँ फ्री भएको कारणले यो साइटले एड लगाएर बिचारा कमाइरहेको छ हैन। कमाउन दिनुपर्छ किनकि हामीले पनि त यो साइटमा सबै कुरा सिकेपछि कमाउँछौं हैन। हामीलाई फ्रीमा दिएको चाहिँ यति ठुलो सफ्टवेयर हैन। त्यही खुसीको कुरा हो हामी नेपालीहरुको लागि। यसको इन्टरफेस एक गरेर देखाउँछु। सेम एज इट इज हैन। फोटोशप छ, तपाईहरु टेन्सन नगर्नु। यहाँनिर फाइल छ हेर्नु। फाइलमा क्लिक गर्यो भने सेम त्यही हो, न्यू हैन। तर यसमा चाहिँ सर्टकट की अलिकति फरक छ गाइज हैन। यहाँनिर फोटोशपमा चाहिँ कन्ट्रोल एन ले खोल्थ्यौ हैन। यसमा चाहिँ अल्ट लाग्छ है साथीहरु। अल्ट प्लस कन्ट्रोल
Ctrl+N अनि त्यस पछाडि यहाँनिर ओपनमा चाहिँ Ctrl+O नै छ। अलिअलि चीजहरु डिफरेन्स हुनै पर्छ हैन, नत्र भए कपिराइट लाग्छ। तपाईले पनि अब कुनै ब्यानर बनाउनु भने सेम टु सेम अरुकै ल्याएर कपी गर्नु भयो भने त कपिराइट लाग्छ। त्यसमै हल्का मोडिफाई गरेर चेन्ज गर्नु भयो भने बच्न सकिन्छ। सो गाइस, अनि त्यस पछाडि यहाँनिर एडिट छ, इमेज छ हैन, अनि लेयर छ, सिलेक्ट छ, फिल्टर छ, भ्यू छ, अनि त्यसपछि विन्डोज छ। विन्डोज पनि सेम हो। अब तपाईको के गरी प्लगइन्स हरायो, प्लगइन्स, एक्सन हैन, एडजस्टमेन्ट, ब्रश, च्यानल, क्यारेक्टर, कलर, तपाईको टुल बार देखि लिएर सब चीज यहाँनिर पाउनुहुन्छ। तपाईले टेन्सन गर्नु पर्दैन, ठुलो ठुलो ग्राफिकको काम हुन्छ यसबाट, टुक्काबार बस्नुस्। अनि त्यसपछि यो अब यसकै अबाउट भइहाल्यो, रिपोर्ट। अब यो कुराहरु पनि सेम मैले तपाईहरुलाई फोटोशपमा देखाइसके। फोटोशपमा म सिकाउँछु तपाईहरुलाई। फोटोशप छ भने फोटोशपमै गर्नु होला, छैन भने चाहिँ तपाईहरु यसमा आउन सक्नुहुन्छ। यहाँनिर होम छ हैन, यहाँनिर दिस डिभाइस छ हैन, हाम्रो कम्प्युटरहरुबाट फाइलहरु लिएर पर्यो भने यहाँबाट लिएर मिल्छ। अनि गुगल ड्राइभमा तपाईको फाइलहरु छ भने लिएर मिल्छ। शेयर ड्राइभ हैन, तपाईले यहाँ बनाएर तपाईले आफ्नो फाइललाई गुगल ड्राइभमा पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि प्राइभेट फोल्डर पनि राख्न सक्नुहुन्छ। गुगलको ड्राइभ छ नि, तपाईहरुलाई गुगल ड्राइभ भन्ने कुरा थाहा छैन। गुगल ड्राइभ थाहा छ भने ठीक छ, थाहा छैन भने गुगलले चाहिँ हामीलाई गुगल ड्राइभको नाममा 15 GB फ्री स्पेस दिएको छ, मेमोरी कार्ड नै भनौं हैन। त्यसमा गएर चाहिँ हामीले 15 GB सम्म हाम्रो फाइलहरुलाई सेक्युर गरेर राख्न सक्छ। पछाडी वन ड्राइभ छ। वन ड्राइभ भनेको चाहिँ माइक्रोसफ्टले दिएको स्पेस हो हैन। त्यस्तै ड्रप बक्स छ, यो पनि हैन अनलाइन स्टोरेज हो। हामीलाई यिनीहरुले चाहिँ फ्रीमा हैन मेमोरी कार्ड दिइराको छ। यहाँनिर हेर्नुस्, फोटोपीको चाहिँ लोगो यो छ हैन, यस्तो घुमेको पी छ। अनि त्यसपछि यहाँनिर फोटोपी लेखेको छ, यो सफ्टवेयरको नाम हो। अनि त्यसपछि सेम यहाँनिर हेर्नु, न्यू प्रोजेक्ट छ, ओपन फ्रम कम्प्युटर छ, पीएसडी भनेको चाहिँ गाइज हैन फोटोशप डकुमेन्ट। हामीले जति पनि डकुमेन्ट बनाउँछ नि न्यू डकुमेन्ट लिएर हो, त्यो चाहिँ एउटा फर्ममा सेभ गर्न मिल्छ। तपाईहरुलाई जेपीजी मा चाहियो कि पीएनजी मा चाहियो कि हैन टिआईएफएफ मा चाहियो कि पीएसडी मा चाहियो। पीएसडी मा चाहिँ के हुन्छ भने गाइज हैन, हामीले पीएसडी मा सेभ गर्यो भने त्यो चाहिँ जतिखेर पनि हामीले खोलेर जस्तो हामीले पहिला एडिट गरेको त्यस्तै गरिने एक एक चीजहरुलाई हेरेर फेरि रि एडिट गर्न सक्छौं हैन। अब जेपीजी मा त हामीले गर्न सक्दैनौं, डाइरेक्ट हामीले बनाएपछि त बनायो हैन, त्यसमा अब अरु थप्न सक्छौं। तर त्यही चीजहरुलाई यताउता मुभ गरेर हामीले सारेर बनाउन सक्दैनौं। तर पीएसडी र टिआईएफएफ मा चाहिँ हामीले सेभ गर्यौं भने फेरि त्यसलाई रि एडिट गर्न सक्छौं हैन। अब यहाँनिर ड्र्याग एनी फाइल हियर भनेको छ हैन। तपाईको अब फाइलहरु डाइरेक्ट पीएसडी फाइल छ अथवा जेपीजी फाइल छ हैन, जुन चीज पनि कम्प्युटर भित्रबाट तानेर लिएर आएर यहाँनिर छोड्दियो भने अटोमेटिक यो फोटोपी एडिट मोडमा जान्छ। यहाँनिर हेर्नु, हामीलाई कतिवटा फाइलहरु सपोर्ट गर्छ यसले धेरै फाइलहरु सपोर्ट गर्छ गाइस, टेन्सन लिनु पर्दैन। यहाँ हेर्नु, यहाँनिर पीएसडी छ हैन, फोटोशप डकुमेन्ट पीएसडी फाइल पनि सपोर्ट गर्छ। फोटोशपमै बनाएको चीजहरु पनि तपाईले यसमा आएर काम गर्न सक्नुहुन्छ। सेम फोटोशपको सबै चीजहरु यसले सपोर्ट गर्छ। त्यसपछि एआई भनेको इलिस्ट्रेटर, यो पनि सपोर्ट गर्छ यसले हैन। एक्सडी भन्ने एक्सट्रिम डिजाइन, यसमा चाहिँ हामीले चाहिँ वेबसाइटहरुको डिजाइन बनाउँछौं हैन। जस्तै अब टेन्सन नगर्नु गाइस, यो एक्सडी पनि म पढाउँछु तपाईहरुलाई। अब यहाँ हेर्नु गाइस, अब म तपाईहरुलाई यसको इन्टरफेस यति अगाडिको पार्ट मैले देखाए। न्यू प्रोजेक्टमा सिम्पल क्लिक गरिदिनुस्। त्यसपछि हामीलाई यस्तो इन्टरफेस खुलेर आउँछ, सेम एज इट इज फोटोशप हो गाइस। हेर्नुस् हैन, यहाँनिर हामीलाई कस्टमाइज आफ्नो हिसाबले गर्नु पर्दाखेरि चाहिँ आफ्नो साइज लगाउनु पर्ने हो भने यहाँनिर हेर्नु, नेम छ हैन, प्रोजेक्ट नेम हैन, विड्थ छ, हाइट छ, डीपीआई हामीले भनेको थियो नि डिजिटल मिडियाको लागि चाहिँ 72 हो। यहाँनिर यही हान्ने हो हैन। पिक्सल इन्च यही छ हैन। ब्याकग्राउन्ड व्हाइट ब्ल्याक जुनसुकै तपाईले चुज गर्न सक्नुहुन्छ। ट्रान्सपेरेन्ट, यहाँनिर आर्टबोर्ड छ, यहाँनिर कलर फाइल छ हैन। अब जस्तै आरजीबी, रेड ग्रीन ब्लू सेम छ हैन। अनि यहाँनिर चाहिँ सिम्पल यो भन्दा पनि तपाईले एडोबी आरजीबी क्लिक गरेर राख्नु होला। यो फोटोपी भन्ने सफ्टवेयरले चाहिँ यहाँनिर फेरि हामीलाई अलग अलग हैन साइजहरु पनि बनाएर दिएको छ, एकदम सजिलोको लागि। यहाँनिर हेर्नुस्, फेसबुक पेज कभर, फेसबुक शेयर इमेज, फेसबुक इमेज। यहाँनिर हेर्नु, हरेक चीज तपाईले इन्स्टाग्राममा पनि बनाउन सक्नुहुन्छ, युट्युबको लागि कभर पनि बनाउन सक्नुहुन्छ, युट्युब प्रोफाइल, अब तपाईले युट्युबको लागि लोगो पनि बनाउन सक्नुहुन्छ। तपाईले यहाँनिर ट्विटरको लागि बनाउन सक्नुहुन्छ, ट्विटर हेडर बनाउन सक्नुहुन्छ। यो चाहिँ हामीले युट्युबको थम्बनेल पनि बनाउन सक्छौं हैन। अनि त्यसपछि प्रिन्टमा छ, प्रिन्टमा चाहिँ हामीले के सम्म गर्न सक्छौं भन्दाखेरि बिजनेस कार्ड हैन, अब लेटर हेडहरु हैन, अब A4 साइजमा आउने चीजहरु हैन, फोटो छ हैन। अनि त्यसपछि स्क्रिन छ, अब स्क्रिनको लागि कति 4K सम्म छ हैन रेजोल्युसन। अनि त्यसपछि यहाँनिर मोबाइल छ हैन, तपाईले विभिन्न किसिमको मोबाइलमा आफुलाई कुन मोबाइलमा फोटो डिस्प्ले गराउनु पर्यो हैन, त्यो हिसाबले पनि गर्न सक्नुहुन्छ। त्यसपछि मेन कुरा यहाँनिर एड छ गाइस हैन। तपाईले यदि के गरी हैन एड मार्केटिङमा काम गर्नुहुन्छ भने एडको लागि पनि यहाँ यसले छुट्टै हैन साइज बनाएर दिएको छ। यहाँनिर हेर्नु हैन, स्क्वायरमा छ हैन, मिडियम
मिडियममा छ, लार्जमा छ हैन, मोबाइल लेटर बोर्डमा छ हैन, अनि लार्ज मोबाइलमा छ, ब्यानर छ, जस्तै यो ब्यानर भने जस्तै हैन, यो पनि त्यही ब्यानर हो हैन। यहाँनिर हेर्नुस् अलग अलग शेपमा हैन दिएको छ पोर्ट्रेट। यो यहाँ हेर्नु, यो ब्यानर चाहिँ ल्यान्डस्केपमा भयो हैन, यो चाहिँ पोर्ट्रेटमा भयो हैन। यहाँ पोर्ट्रेटमा यहाँ आइरा छ नि एड हो, सेम यसकै लागि यो चीज बन्छ हैन। अनि त्यसपछाडी यो एउटा 2n भन्ने छ, यसमा पनि साइजहरु छ हैन। अब हामी त खास गरी सजिलोको लागि यो टेम्प्लेटहरु युज गर्छौं, प्राय जस्तो हामी त कस्टमाइज नै गर्छौं, आफ्नै तरिकाले नै हामी साइज हान्छौं, त्यो नै बेटर हुन्छ हैन। तर सजिलोको लागि यहाँ आफुलाई चाहिने चीज छ भने यहाँबाट खोल्दा पनि केही फरक पर्दैन। अनि यहाँनिर हेर्नु, यहाँनिर तपाईहरुलाई चाहिँ यसले एउटा छुट्टै हैन स्याम्पल पनि दिएको छ हैन, यस्तो छ भनेर हैन। अब जस्तै मैले यहाँनिर यसलाई स्याम्पललाई क्लोज गर्छु, यहाँ हेर्नु विभिन्न किसिमको अरु स्याम्पलहरु आउँछ हैन। विथ स्याम्पल भन्यो भने यसरी आउँछ, यहाँनिर विथ फोटो भने फुटेजहरु आउँछ हैन। तपाईले यही यसलाई डाइरेक्ट क्लिक गरेर टेम्प्लेटको युजमा पनि लिन सक्नुहुन्छ हैन। यो सबै कपिराइट फ्री हो, तपाईहरुले टेन्सन गर्नु पर्दैन। अनि त्यसपछि यहाँनिर फन्ट फिल्टर हैन, सबै चीजहरु सेम नै हो हैन। अनि गाइज अब मैले यति सबै कुरा गरेपछि अब यहाँनिर हेर्नु, यहाँनिर प्रोजेक्टको नेम, अब म प्रोजेक्टको नेम लेख्छु, फोटोपी हैन, इन्ट्रोडक्सन। अनि त्यसपछि अब यहाँनिर हाइट, यहाँनिर विड्थ। पहिला सुरुमा हामीले यहाँनिर एउटा कुन युनिट चुज गर्ने हैन, एउटा मेजरमेन्ट चुज गरौँ हैन। अब पिक्सल्समा छ, पिक्सल्समा राखेँ मैले। अनि त्यसपछि यहाँनिर अब यसलाई ल्यान्डस्केप गर्नु पर्यो, पोर्ट्रेट गर्नु पर्यो भने यहाँनिर एउटा सानो एरो दिएको छ, यहाँनिर माथि हेर्नु, यहाँनिर 1280 छ, यहाँ 720 छ हैन। अब यसलाई मैले चाहिँ ढल्काउनु पर्यो भनेपछि यहाँनिर क्लिक गर्दाखेरि यसको अपोजिट हुन्छ। यहाँनिर पनि तपाईं हेर्न सक्नुहुन्छ हैन। यहाँ हेर्नु, यो चाहिँ अब विड्थ भनेको 720 भयो, 720 चाहिँ हाम्रो चौडाइ भयो हैन। अनि हाइटमा चाहिँ 1280 चाहिँ हाम्रो लम्बाइ भयो हैन। अब यहाँनिर हेर्नु, म यसलाई फेरि चेन्ज गर्छु, ल्यान्डस्केप मोडमा आयो, फेरि चेन्ज गर्छु, पोर्ट्रेट मोडमा आयो हैन, ओरिएन्टेडमा आयो। अनि त्यस्तै गरी यहाँनिर DPI छ हैन। अब 72 डिजिटल मिडियाको लागि यसको चाहिँ यो केही गर्नु पर्दैन, यो यतिकै अप्सन हो। अनि त्यसपछि यहाँनिर छ ब्याकग्राउन्ड हैन। अब ब्याकग्राउन्ड अब तपाईहरुलाई चाहिँ ब्याकग्राउन्डको मतलब मैले भने नि क्यानभसकै एउटा आर्ट बोर्ड हैन, ब्ल्याक बोर्ड, व्हाइट बोर्ड भने जस्तै। अब त्यो चाहिँ कुन कलरमा युज गर्नुहुन्छ तपाईहरुले? अब धेरै सेतो चीजहरु चलाउनु पर्यो, सेतो चीजहरुको ड्र गर्नु पर्यो भने ब्ल्याक लिँदा राम्रो हैन। नर्मली अरु चीजहरु लिँदाखेरि व्हाइट लिँदा राम्रो। जस्तो हामी व्हाइटमै काम गर्छौं है, टेन्सन छैन। अनि त्यसपछि यहाँनिर प्रोफाइल कलरको छ हैन, RGB एडोबी को चुज गर्नु होला। यो चुज गरे पनि हुन्छ, यो चुज गरे पनि हुन्छ, तर एडोबी को RGB कलर चाहिँ एकदम एडभान्स छ, त्यही भएर म तपाईहरुलाई सजेस्ट गर्छु हैन, एडोबी RGB युज गर्नुहोस्। अनि त्यसपछि क्रिएट लेखेको छ, यो क्रिएटमा क्रिएट गरिदिनुहोस्। अघि मैले त ल्यान्डस्केप लेखेको जस्तो लागेको थियो, तर यहाँनिर चाहिँ ओरिएन्टेडमा आएछ हैन। ठीक छ, एनीवेज केही फरक पर्दैन गाइज हैन, बस तपाईहरुलाई मैले सिकाउन खोजिरहेको हो। सेम टु सेम हैन, फोटोशप जस्तै छ हैन, तपाई टेन्सन गर्नु पर्दैन हैन। यहाँ हेर्नु, यसको इन्टरफेस सेम फोटोशप जस्तो छैन त, एकदम एक्युरेट फोटोशप जस्तो छ। यहाँनिर हेर्नुस्, हाम्रो यहाँ टुल बार दिएको छ, यहाँ मुभ टुल दिएको छ, सिलेक्सन टुल दिएको छ हैन, लासो टुल दिएको छ, सबै टुल छ यहाँनिर। जति पनि फोटोशप हुनुपर्ने टुल छ त्यो सबै टुलहरु यहाँनिर छ, हामीलाई टेन्सन छैन। अनि त्यसपछि यहाँनिर मेनु बार पनि सबै छ हामीलाई। अनि त्यसपछि हामीलाई यहाँनिर प्रोपर्टिज बार पनि सबै छ। जस्तै मैले यो मुभ टुल लिए, मुभ टुलको यो प्रोपर्टिज बार आएको छ। अब मैले यसलाई सिलेक्सन टुल लिए, सिलेक्सन टुलको प्रोपर्टिज आएको छ खुलेर। अब मैले यहाँ लासो टुल लिए हैन, लासो टुलको प्रोपर्टिज बार खुलेर। सेम टु सेम फोटोशप हो गाइस, यसमा कुनै कन्फ्युज हुनै पर्दैन हैन। बस अलिकति के फरक होला भन्दाखेरि यसमा UI को चाहिँ अलिकति फरक छ है, यसको डिजाइनमा चाहिँ अलिकति कता कता चेन्ज होला, यतापट्टि हुनुपर्ने चीज उतापट्टि होला हैन, तर छ। अब तपाईहरुले फोटोशपमा जस्तै यसलाई अलग अलग छुटाउन मिल्दैन हैन। अब यो चाहिँ यस्तै नै टाँसेर बसेको हुन्छ, किनकि थोरै र्याममा चलाउनु पर्ने छ। यो जे लो बजेटको कम्प्युटरमा पनि चल्छ, यो मोबाइलमा धरि चल्छ भनेपछि अब सोच्नु तपाई आफै हैन, यसले कस्तो हिसाबले डिजाइन गरेको होला, यति धेरै सेटिङ दिएर हैन। यसलाई प्र्याक्टिस गर्नु भयो भने तपाईले फोटोशप र यो सेम टु सेम हो। अनि यसलाई हामीले डबल बनाउन सक्दैन, यो चाहिँ अहिले सिंगल कोलममा आएको छ। अब हामीले अस्ति फोटोशपमा चाहिँ डबल कोलममा पनि हेरेको थियो, यतापट्टि अलिकति एरोमा थिचेर हैन दुईटा बनाएर अलि नजिक बनाएर हेरेको थियौ हैन, तर त्यस्तो गर्न चाहिँ मिल्दैन। सायद मैले नभेटेको कि तपाईले भेट्नु भयो भने मलाई पनि भन्नु होला हैन। अब यो सेम यस्तै छ, अब यो पनि सेम छ। अब यहाँनिर हेर्नु, हिस्ट्री छ हैन, स्विचेस छ, कलरहरु छ, यहाँनिर एडजस्टमेन्ट लेयर छ, अनि त्यसपछि यहाँनिर ब्रश टुल छ हैन, त्यसपछि यहाँनिर टाइप टुल छ, त्यसपछि यहाँ प्याराग्राफ छ, सब एज इट इज तपाईको चाहिँ फोटोशप नै हो, यसमा कुनै टेन्सन नगर्नुस्। अनि यहाँनिर हेर्नुस्, अब लेयर छ, जति पनि हामीले काम गर्छौं लेयरमा गर्छौं हैन। अब यहाँनिर यो पनि लेयर भयो हैन। अनि त्यसपछि तपाईहरुलाई नयाँ लेयर थप्नु पर्छ नि, यहाँनिर छ फोटोशपमा हेर्नुस्, फोटोशपमा पनि सेम टु सेम छ हैन। म तपाईहरुलाई एकचोटी फोटोशप पनि खोलेर देखाइदिन्छु, यहाँनिर हेर्नुस्। इट्स ओके गाइज, अलराइट। एन्ड गाइज हैन, यो फोटोशपको टुल हो, यो चाहिँ मैले अहिले तपाईहरुलाई फोटोशप खोलेर देखाएको। यहाँनिर हेर्नुस्, यो फोटोशप। अब यहाँनिर सेम छ कि छैन हेर्नु, यहाँनिर फाइल छ, एडिट छ, इमेज छ, लेयर छ, जति पनि चीज छ यहाँ पनि
त्यही हो, फोटोसप एडोबीमा पनि त्यही हो। यहाँनिर हेर्नुहोस् यो फोटोसप हो, यो चाहिँ फोटोपिया हो है। यहाँ हेर्नु सब चिज एज इट इज छ गाइस। यो चाहिँ मैले तपाईँहरूलाई मिनिमाइज गरेर देखाएको है, तपाईँहरूलाई सजिलो होस् हेर्नको लागि भनेर दुईटैमा एकैचोटि कम्पेयर गरिदिनु खोजेको। यहाँनिर हेर्नु यो सबै जति पनि हाम्रो मेनु बार छ त्यो मेनु बार यहाँ पनि छ सेम टु सेम। यहाँनिर जति पनि टुल छ यो चाहिँ यहाँ डबल कोलममा छ, म यसलाई सिंगल गरेर देखाइदिन्छु। हेर्नु सब चिजहरू छ हैन, यहाँ हेर्नुहोस् जति पनि छ यसमा पनि छ हैन, जस्तो देखिन्छ हैन, तर यसमा पनि यो भित्र एउटा सानो डट छ हैन। अहिले म तपाईँलाई भन्छु सेम हेर्नुहोस्। अब यहाँ हेर्नु म तपाईँलाई फोटोसपलाई ठुलो गरेर देखाउँछु। अब यहाँनिर यो आएको छ लेयरहरू हामीले थप्ने हैन, त्यसमा पनि छ। यहाँ मुनि लेयरमा तपाईँहरू हुनुभयो भने यहाँनिर म लेयरमा छु हैन, यहाँनिर लेयरमा जानुभएपछि तपाईँलाई यो फोल्डर बनाउने एडजस्टमेन्ट लेयर मार्क अब सबै चिजहरू यहाँ पाउनुहुन्छ। म चाहिँ अहिले फोटोसपलाई बन्द गरिदिन्छु किनकि मेरो कम्प्युटरमा पनि र्याम धेरै छैन गाइज हैन। अहिले फेरि अटोमेटिक नै सबै कुरो बन्द हुन्छ, त्यही भएर म फोटोसपलाई अहिले बन्द गरिदिन्छु। म फोटोपी मात्रै देखाउँछु तपाईँलाई। सेमै हो काम गर्ने पनि, हामीले काम मेथड पनि सेम हो। अब यसमा पनि त्यो फोटोसपमा जस्तै तपाईँहरूले यहाँनिर सानो सानो डट देख्नु भएको छ, यहाँनिर हेर्नु हैन, यहाँनिर सानो सानो डट छ हैन, सबैमा डट छ। जतिमा डट हुन्छ यस्तो टिक लगाएको हुन्छ सानो सानो। यहाँ हेर्नु मेरो माउस कर्सर कहाँनिर छ हो, त्यहाँनिर चाहिँ हैन अर्को पनि टुल छ भनेर जाने हुन्छ। अब यहाँ हेर्नु यो सानो यहाँनिर एरो जस्तो देखाएको छ हैन, पोइन्ट छ, त्यहाँनिर म क्लिक गर्छु। हेर्नु मुभ टुल अनि आर्टबोर्ड टुल छ हैन। अनि त्यस पछाडि यहाँ लास्टो टुलमा पनि सानो यहाँ बटन छ, म यसमा क्लिक गर्छु। यहाँ हेर्नु रेक्टेङ्गल सेलेक्सन टुल हैन, सबै चिजहरू तपाईँले यहाँ पाउनुहुन्छ। सबैमा त्यस्तै नै हो, सेम फोटोसप नै जस्तो हो हैन, केही फरक पर्दैन हैन। यहाँनिर आर्टबोर्डलाई हामीले चाहिँ अब आर्टबोर्डमा थिचेपछि चाहिँ यसरी आर्टबोर्डलाई पनि हैन आफ्नो साइज अनुसार आफ्नो मर्जीले चेन्ज गर्न सक्छौं हैन। अनि यहाँनिर आएर ओके गरेपछि यति बढेर आयो हैन। यो चिज कुनै कुनै बेला हामीलाई यस्तो चाहिन्छ, तर हामीले फिक्स एउटा रेसियोमा एउटा साइजमा बनाएको छ भने चाहिँ यस्तो गरी गर्नलाई अलि राम्रो हुँदैन। तपाईँले बढाउनु पर्यो भने यहाँनिर डाइरेक्ट विड्थ एन्ड हाइट हानेरै बढाउँदा राम्रो हैन। कति चाहिन्छ सबभन्दा राम्रो त अगाडि नै लिएको राम्रो हैन, कति चाहिन्छ हैन। अनि त्यस्तै गरी गाइस यहाँनिर लेयर छ हाम्रो हैन, म यसलाई एकचोटि ठुलो स्क्रिनमा गर्छु। यहाँनिर लेयर छ हैन, यो चाहिँ हामीलाई सानो ठाउँमा किन देखायो भन्दाखेरि किनकि योलाई चाहिँ एकदम अप्टिमाइज गरेर हाम्रो सानो ठुलो सबै डिभाइसमा देखाउनु पर्छ, त्यही भएर यसले हामीलाई यसरी इन्टरफेस देखाएको छ हैन। यहाँनिर लेयर तपाईँले यसरी माउस कर्सर राख्नुभयो भने तपाईँलाई देखाउँछ यहाँनिर हैन के चिज हो भनेर, तपाईँले यसरी हेरेर पनि खोल्न सक्नुहुन्छ हैन। अब म यहाँनिर लेयर खोल्छु, लेयर खोले, यहाँ हेर्नु हाम्रो लेयर पुरै आयो। अघि मैले तपाईँलाई फोटोसपमा मुनि देखाएको थिएँ नि, यहाँनिर हेर्नुहोस् एडजस्टमेन्ट लेयर हैन, मार्क्स भयो हैन, अनि त्यस पछाडि फोल्डर भयो हैन, अनि त्यस पछाडि यहाँ हामीलाई लेयर थप्नु पर्यो नि, यहाँ चाहिँ नि एउटा लेयर बन्छ। सेम गाइस ओपासिटीहरू घटाउनु पर्यो भने यही छ हैन, फिलहरू पनि यही छ हैन, लक गरेर कस्टमाइज कलर गरिसकेको काममा लगाउनु पर्यो भने छ। अनि त्यस पछाडि यहाँनिर हामीलाई लक लगाएर काम गर्नु पनि अप्सन दिएको छ हैन, सब चिज छ एज इट इज हैन। फोटोसप हो, टेन्सन गर्नु पर्दैन तपाईँहरू हैन। अनि तपाईँले चाहेन भने फेरि यहाँ क्लिक गरिदिनु, फेरि भित्र गएर बस्छ हैन। अब म चाहिँ तपाईँहरूलाई सबै चिजहरू चाहिँ बार बार यसमा आउँदिन हैन, म चाहिँ तपाईँहरूलाई फोटोसपमा पढाउँछु हैन। अनि तपाईँहरू चाहिँ अब फोटोसप छ भने फोटोसपमै प्र्याक्टिस गर्नु होला। फोटोसप इनकेस छैन भने चाहिँ तपाईँहरू यो सफ्टवेयरमा आएर काम गर्न सक्नुहुन्छ गाइस। अनि त्यस पछाडि यसमा चाहिँ अलिअलि सर्टकट कीहरू हैन अलि अलग अलग छ हैन, किनकि अब कुनैमा कन्ट्रोल प्लस अब एन हान्दाखेरि हामीले न्यू फाइल न्यू डकुमेन्ट लिन्थ्यो भने यसमा चाहिँ अल्ट प्लस कन्ट्रोल प्लस हैन एन हान्नुपर्ने हुन्छ। फोटोसपमा हामीले ट्रान्सफर्म गर्दा चाहिँ कन्ट्रोल टी, ट्रान्सफर्मको मतलब चाहिँ ट्रान्सफर्म गर्ने, त्यसलाई ठुलो सानो बनाउने हैन। जस्तै अब मैले यहाँ फोटो राखेँ, त्यो फोटोलाई मैले ठुलो बनाउनु पर्यो अलिकति भन्दाखेरि के गर्ने त भन्दाखेरि कन्ट्रोल प्लस टी चाहिँ फोटोसपमा हैन, फोटोसपमा याद गर्नु कन्ट्रोल प्लस टी हान्यो भने चाहिँ हामीले त्यहाँनिर रिसाइज गर्ने चान्स पाउँछ हैन, त्यसमा ड्र्याग गरेर हामीले ठुलो सानो बनाउन सक्छौँ हैन। यसमा चाहिँ के छ भन्दाखेरि कन्ट्रोल प्लस अल्ट प्लस टी छ, यसमा चाहिँ तीनटा की हामीले दबाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ कन्ट्रोल टी मात्रै थियो भनेपछि यसमा चाहिँ कन्ट्रोल अनि प्लस अल्ट पनि थिचेर अनि टी थिच्नुपर्छ अनि मात्रै हुन्छ है। यो कुरा याद गर्नु, म त्यो फोटोसप पनि सिकाउँदै गर्दाखेरि पनि भन्छु तपाईँहरूलाई हैन। ल ठिक छ, अब तपाईँहरूलाई यति त मैले देखाइदिइहालेँ हैन, तर यो चलाउनको लागि चाहिँ तपाईँसँग इन्टरनेट हुनुपर्छ है, इन्टरनेट बिना चल्दैन, यो डाइरेक्ट अनलाइन प्लेटफर्म हो हैन। ठिकै छ, राम्रोसँग तपाईँहरू ध्यान दिएर हेर्नु होला। मैले जति पनि क्लास दिन्छु तपाईँहरू राम्रोसँग हेर्नु भयो भने, अलिकति बुझ्ने कोसिस गर्नु भयो भने। ओके गाइस, थ्याङ्क यू। आज क्लास यही पछि भेटौँला फोटोसपमा, बाई बाई।